आज चाहिँ हामी यहाँ खरसाङको गिद्दे पाहाड आएको छौँ। तपाईँहरूलाई चाहिँ यो खरसाङको जुन चाहिँ भ्यू छ नि यो गिद्दे पाहाड आज चाहिँ हामी यहाँ खरसाङको गिद्दे पाहाड आएको छौँ। तपाईँहरूलाई चाहिँ यो खरसाङको जुन चाहिँ भ्यू छ नि यो गिद्दे पाहाडको देखाउन चाहन्छु हेर्नु ल। यहाँबाट सुरु भएको पुरानो यो हाइवे हो। यो हाइवे भयो न्यू काट रोड भयो। यहाँबाट यो यहाँबाट देखेको पाहाड गिद्दे पाहाड हो। यहाँबाट यता हेऱ्यो भने एन्थोनी यहाँबाट सबै पर पर रोहिनीहरू रोहिनीको रोड त त्यत्रो पर देख्दैछ। यो साइडबाट हेऱ्यो भने सिलगढी नानी त्यहाँ लग्यो भाइ गिद्दे पाहाड यो दुईजना फेरि यो भएको नगवाङ यो भयो जेन्चो फायरिङ हुँदैछ फायरिङ प्र्याक्टिस। गिद्दको पहाड गिद्दे पहाड एन्थोनी सेन्ट एन्थोनी खरसाङ बजार यहाँदेखि आकाश खुल्ला आकाश। रोपवे तलदेखिको तल सिलगढी त्यही टास जस्तोमा दौड्यो भने बन्छ होला नि त हेपा चान्छ होला त्यो दौडिँदै कता दौडी यहाँ त अन्त मुटु छुने चिउचिउ हुँदैछ भिर स्वात्तै झर्छ ल भिर यहीँनिर मात्रै झऱ्यो भने चाहिँ ठिकै छ कि यहीँनिर टाइटानिकै रहेछ नि त दामी जग्गा रहेछ नि त। भिडियो नेताजी सुभाष चन्द्र बोस स्ट्याचु
सुभाष चन्द्र बोसको यो चाहिँ गिद्धे पहाडमा स्थित छ सुभाष चन्द्र बोस इन्स्टिट्युसन इन्ट्री त्यही माथि जो के भन्छ काठको थियो उसको दादा subash. Do not pluck the flower. Why? Oh, no, apa? Ini Meow meow. Bada tu apa tu? Baru. Hai satu pada kau lagi mah. Mana udah sih Dua kali apa? वाल हो चाहिँ एकदमै ब्रिटिसहरूको पालाको वाल हो एउटा सिमेन्ट बिना बनेको वाल गरेर सबसे माथि चाहिँ मजाले घर छ अहिले चाहिँ म्युजियम It's a deer park, Kosyang. Dua apa? ए दुईजना को के को जङ्गल अब यो चाहिँ जङ्गल एक घन्टामा किन्दै हिँड्छ नि अब चाहिँ जङ्गल सफारी हुँदैछ हल्का जङ्गल सफारी आजको टुरिस्टहरू छ ओ हिँड न बाटो जराको बाटो है यस्तो दामी के गर्नु ओ टाढो भयो त कि साह्रो Mana? कुन Hajing ada soalnya. तिमीले कुन हो Hajing ada soalnya. हम्म Hajing ada.
घोडाको बोल्दैन भयो भयो त्यसो